दण्ड कुटपिट गरेनन् नेपाली पत्रकार भन्नेहरुको भाग्य हो यहाँ त राष्ट्रिय स्वाभिमानको लासलाई बोकेर हिँडेको प्रधानमन्त्रीको शोकमग्न मलामी हुन् तिनीहरु नेपालको प्रधानमन्त्रीले त्यो गर्ने याउ हिम्मत राख्नुहुन्न भारत जाँदा नतर्किएरले छमछमी काँटा लगा टाइपको गीतमा नाचेर स्वागत गरे विदेश राज्यमन्त्री स्तरको व्यक्ति आएर त्यहाँ स्वागत गर्ने काम भयो नाम वतन नखोलेका व्यवहारिसे शिशुको नाममा विदेशी बच्चाहरूलाई नेपालको भविष्यमा नागरिकता दिने गरी र सिउदोमा सिन्दूर ढल्काउन साथ गलामा मङ्गलसूत्र लगाउन साथ अब नागरिकता हात हातमा पात पातमा दिने त्यो प्रबन्ध गरिएको छ रेसिप्रोकल छैन त्यहाँ कुनै हर्षोल्लास छ नागरिकता विधेयक मार्फत नेपालको राष्ट्रियताको आत्मामा उनीहरूले छुरा दागेका छन् र त्यसको शोकमग्न मलामी हुने यिनीहरू कहाँ तपाईँ एक्सपेक्टेसन गर्नुहुन्छ उनीहरूले त्यहाँ यस्तो स्थिति सृजना गरेका छन् खा भने खाने हिँड भने हिँड्ने हेर भने हेर्ने बोल भने बोल्ने उनीहरूको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन त्यहाँ हाई सेक्युरिटी दिएको छ त्यसकारणले मलाई जहाँसम्म लाग्छ गिने चुनेका दूतावासका विश्वासपात्र दुई चार मानिस बाहेक त्यहाँभित्र छिर्न पनि पाएका छैनन् बाहिर बाहिर हावा तरिकाले रिपोर्टिङ गरिरहेका छन् बाहिर जम्मा भएका मानिससँग इन्टरभ्यू गरिरहेका छन् र त्यसमा कुनै ठोस कुरा पनि आएको छैन आउनेवाला पनि छैन किनभने यो देशको राष्ट्रिय स्वाभिमानको धरोहर गिरेको बेला यो देशमा कुख्यात नागरिकता विधेयक मार्फत सिक्किमीकरणको गुरु योजना लागू गर्ने तम तयारी गरेको बेला इक्वी प्रक्सिमिटी म तपाईँलाई भन्छु फरेन मिनिस्ट्रीको सबभन्दा ठुलो कुरो के भने हाम्रो पञ्चशीलता र असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मोमेन्टको मर्म र भावना विपरीत नेपालको भारतीय दलालीकरण गर्ने शासक वर्गको एउटा जन्ती होइन मलामीको लर्को लागेको बेला तपाईँले मिडियालाई कस्तो व्यवहार गर्यो हामीलाई उनीहरूले के सम्मान दिए यो गौड विषयमा झिना मसिना विषय पटक मोदीजी आउँदाखेरि यहाँ 10,000 करोड चाहिँ सब लोन दिने भनेर एग्रिमेन्ट भएको थियो त्यसको नेपालले कुनै प्रोग्राम पेस गर्न सकेनन् त्यो कुनै कुरा उठेन यसपालि त्यो 10,000 करोड अनि भारतीय प्रधानमन्त्री आउने कमिटमेन्ट गर्ने त्यो चाहिँ यति दिन्छु भन्ने उति दिन्छु भन्ने प्रचार ठुलो ठुलो गर्ने काम नगर्ने भने त त्यो कमिटमेन्ट किन गराउने त यो देशको अस्तित्वै निल्न खोज्ने भारतीयहरूसँग लम्पसार परिरहेको अवस्था छ र अर्को महत्त्वपूर्ण कुरा के भने तपाईँलाई भनिदिइहालौँ नेपालले त्यसको कडा प्रतिकार गर्नुपर्थ्यो हामीले पनि ग्रेटर नेपाल पूर्वमा टिस्टा पश्चिममा काँगडासहित यो देशको संसदमा टाँग्यौँ भने त्यसको पुग्दो जवाफ हुन्छ कि हुँदैन छिमेकी फेर्न सकिएला छिमेकी राष्ट्र फेर्न सकिँदैन जियो पोलिटिकल उपहार वा विडम्बना नै त्यस्तो हुन्छ भनेर भनिन्छ नमस्कार दर्शकबिन यहाँहरूलाई स्वागत छ बिएसआरटिस टिभीमा म भुवान गत उपस्थित भइसकेको छु र अहिले पछिल्लो समयमा राजनीतिक अवस्था तितरभित्र भइराखेको बेलामा वाला प्रधानमन्त्रीको भारत भ्रमणले गर्दाखेरि अहिले धेरै सामाजिक सञ्जालमा धेरै न्युजहरूमा टिक्कट टिप्पणी आइराखेको छ उहाँको गर्दाखेरि उहाँको स्वागतको कारणलाई लिएर र नेपालीको बेजेत भयो अब समाजसेवी लगायत विभिन्न विश्लेषण व्यक्तिले आफ्नो आफ्नो तरिकाले टिकट पनि गरिराख्नु भएको छ र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता तथा समाजसेवी र यता हुनुहुन्छ परसाई नेपाल भारत सम्बन्धको विज्ञ यहाँ दुवैजनालाई स्वागत छ सर एकदमै धन्यवाद र अहिले त नेपाल कि जति पनि व्यक्तिहरू टिकट टिप्पणी गरिरहेका छन् सामाजिक सञ्जालको वालमा हेर्ने हो भनेदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणले गर्दाखेरि एकदमै तातिरहेको अवस्था छ त्यहाँ चाहिँ जो उहाँलाई चाहिँ सम्मान उहाँलाई गरेको उहाँलाई स्वागत गरेको कुराले गर्दाखेरि त्यति मात्रै नभएर पत्रकारहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अपमान भयो भन्ने कुराहरूले सामाजिक सञ्जाल तातिराखेको अवस्था छ र आफ्नो आफ्नो तरिकाले टिकट टिप्पणी दिइराख्नु भएको छ र यहाँ पुनः सरदेखि मैले सुरु गरेँ यहाँलाई चाहिँ के लाग्छ म इतिहासको सानो सन्दर्भ कोट्याउन चाहन्छु सन् 2008 जतिखेर प्रचण्ड पुष्पकमल दाहाल पहिलोचोटि उत्पात क्रेज बोकेर बालटार पुग्नु भएको थियो उहाँले मेरो पहिलो भ्रमण भारत हुन्छ भन्नुभएन उहाँले चिन भ्रमण गर्नुभयो तर एयरपोर्टमा आइसक्दा उहाँ क्र्याप ज्याप हुनुभयो र उहाँले कन्फेसन्स गर्दै लाजगालले मेरो यो त खेलकुद हेर्ने खालको भ्रमण थियो म त्यहाँ वास्तवमा खेल हेर्न बेजिङ गएको थिएँ मेरो पहिलो भ्रमण त राजनीतिक भ्रमण भारतै हुन्छ भनेर टकटकिनुभयो त्यतिखेर इन्डियनहरूले इन्डियन नजिकका मान्छेले प्रचण्डको त्यो प्रवृत्तिलाई भारतप्रतिको उहाँको रवैया माया बैगुनी नभई नहुने टाइपको हो चिनलाई चाहिँ उहाँले चिन र नेपालको सम्बन्धलाई स्विटर देन हनी डिपर देन ओसन हायर देन माउन्टेन अर्थात् हिमालभन्दा अग्लो सागरभन्दा गहिरो महभन्दा मिठो सम्बन्धको रूपमा हेरिरहनु भएको छ त्यसकारण उहाँ चाइना परस्त हो भने प्रचण्डजीको कालान्तरमा कटुवालसँगको जुन रसाकसी थियो त्यसको कारण उहाँको पद गयो र मैले सुनेको त्यो मितिदेखि प्रचण्डजीले एउटै कुरा मनमा राख्नु भएको छ एट एनी कस्ट एट एनी रेट हिन्दुस्तान भनिने भारत भनौँ या इन्डिया
उसको दास दलाल भएपछि मात्रै नेपालको सत्तामा पुग्न सकिन्छ टिक्न सकिन्छ भन्ने गलत थेसिसबाट वा गाइडेड हुनुहुन्छ र त्यो थेसिसले गर्दा अलिकति मेरो कुरा नकाट्नु होला त्यो थेसिसले अहिले काम गरिरहेको मैले देखेको छु र नेपाल र भारत बीचको सम्बन्ध भनेको एउटा कुरा ख्याल गर्नु होला छिमेकी फेर्न सकिएला छिमेकी राष्ट्र फेर्न सकिँदैन जियो पोलिटिकल उपहार वा विडम्बना नै त्यस्तो हुन्छ भनेर भनिन्छ गोपाल सर र धेरै कुरा थाहा छ उहाँले व्याख्या गर्नुहोला म तपाईँलाई एउटा कुरा भन्छु जतिखेर भारतले चुत्थो रकमी वाइयात काल्पनिक र हुँदै नभएको कथित अखण्ड भारतको नक्सा प्रकाशित गरेर नेपालको कपिलवस्तु रुमिनीलाई त्यो नक्साभित्र हाल्यो अझ तपाईँलाई म एउटा कुरा भन्छु मिसन र भन्ने किताबका लेखक जो उहाँको चिन्जानको व्यक्तित्व पनि हुनुहुन्छ आरके यादव आरएन काओ जसलाई इन्दिरा गान्धीले सिक्किमपछि नेपाललाई विलय गराउने असाइनमेन्ट दिएकी थिइन् यो नेपाल भन्ने देशको भाग्यै बलियो त्यो असाइनमेन्ट पाएको केही समयपछि नै इन्दिरा गान्धीलाई भेन्डरेवालाहरूले सायद गोली हानेर सिद्ध्याए र तपाईँले यो क्यामेराले तपाईँको भ्याउँछ भ्याउँदैन यो ग्रेटर हिन्दुस्तानको मोडिफिकेसन नै अखण्ड भारत हो भनिन्छ र यो अखण्ड भारत भन्ने देशभित्र यो ग्रेटर हिन्दुस्तानभित्र नेपाल भएछ र नेपालमा आर्थर जे ब्लिङ्कन जसलाई अमेरिकी विदेश मन्त्रीले आर्थर जे ब्लिङ्कनले के भन्नुभएको छ भने नेपालका हिन्दूको नाउँमा अतिवाद गर्ने शक्तिहरू खास गरी राप्रपाले करोडौँ रुपियाँ भारतबाट बुझेको हिन्दू अतिवादीबाट बुझेको भन्ने कुरा छ हामी वास्तवमा वैदिक सनातनी हुँदाहुँदै हामीलाई हिन्दू भनेर थोपरिएको छ असलीमा हामी वेद उपनिषद गीता जताततै दर्शाइएको वैदिक सनातनी हौँ हामीलाई हिन्दू भनियो पृथ्वीनारायण शाहले भन्दै नभनेको एउटा कोटेसन असली हिन्दुस्तान नेपाल भनेर भनेको भनेर बनारसमा बनारसीमा छापिने किताबमा उहाँको कोटेसन र नक्कली ढङ्गले उद्धृत गरेर भविष्यमा असली हिन्दुस्तान नेपाल भएछ भनेर नेपालमा भारतीय झन्डा गाड्ने गरी यो कन्स्पिरेसी गरिएको छ र योगी र मोदीको अगाडि गएर राजावादीहरू पुरै गिडगिडाइरहेका छन् तुमेव माता पिता तुमेव यिनै पूर्व राजा हुन् जसले हजारौँ हेक्टर जमिन मिचिँदा पनि चुइक्क बोलेका छैनन् कालापानीले लिम्पियाद्वारा नेपालको नक्सामा आउँदा पनि धन्यवाद दिएका छैनन् र उनी त्यही यो देशको अस्तित्वै निल्न खोज्ने भारतीयहरूसँग लम्पसार परिरहेको अवस्था छ र अर्को महत्त्वपूर्ण कुरा के भने तपाईँलाई भनिदिइहालौँ नेपालले त्यसको कडा प्रतिकार गर्नुपर्थ्यो हामीले पनि ग्रेटर नेपाल पूर्वमा टिस्टा पश्चिममा काँगडासहित यो देशको संसदमा टाँग्यौँ भने त्यसको पुग्दो जवाफ हुन्छ कि हुँदैन तर हामीले नेपालको प्रधानमन्त्रीले त्यो गर्ने याउ हिम्मत राख्नुहुन्न भारत जाँदा नतर्कीहरूले छमछमी काँटा लगा टाइपको गीतमा नाचेर स्वागत गरे विदेश राज्य मन्त्री स्तरको व्यक्ति आएर त्यहाँ स्वागत गर्ने काम भयो र यसले गर्दा जोडेछलाई विदेश राज्य मन्त्री आएर उहाँलाई स्वागत गर्नुभयो तर त्यहाँनिर एउटा पोस्टकार्ड टाँसेर चारजना चारजनालाई नचाहेर स्वागत गर्नु कतिको योग्य छ या के छ अपमान हो घनघोर अपमान स्वागत गरेको अपमान भयो तपाईँलाई होइन होइन स्वागत पनि हेर्नको हुन्छ नि त केपी ओलीज्यू जाँदा स्वयं मोदी आउनु कुनै समयमा भन्दा राम्रो स्वागत गरेको नेपालको उच्च स्तरको व्यक्तिहरूलाई तपाईँको 19 तोको सलामीसम्म लिएर दिएर चाहिँ स्वागत गरेको इतिहासमा छ होइन एउटा कुरो म त्यसमा पनि गइनँ यो भ्रमण त्यतिखेर भएको छ जतिखेर यो देशको अस्तित्व समाप्त गर्ने गरी सिक्किमीकरण फिजीकरणको ग्रान्ड डिजाइन अनुसार कुख्यात नागरिकता विधेयक आएको छ जहाँ लाखौँ लाख करिब करिब 50 लाख अङ्गीकृतका सन्तानहरू र वंशजको नागरिकता दिने गरी नागरिकता विधेयक पास भएको छ देशको फिजीकरण मौरिसिसीकरण गर्ने र अखण्ड नेपाल चाहिँ अखण्ड हो यो देश खण्ड खण्डमा विभाजन गर्ने कन्सपिरेसी अनुसार र नाम वतन नखोलिएका व्यवहारिस शिशुको नाममा विदेशी बच्चाहरूलाई नेपालको भविष्यमा नागरिकता दिने गरी र सिउँदोमा सिन्दुर ढल्काउन साथ गलामा मङ्गलसूत्र लगाउन साथ अब नागरिकता हात हातमा पात पातमा दिने त्यो प्रबन्ध गरिएको छ रेसिप्रोकल छैन नेपालको चेली इन्डिया जाँदाखेरि विदेशी चेली इन्डियामा आउँदा कमसेकम 8 वर्ष उसको वेटिङ पिरियड हुन्छ त्यो पनि चालचलन बुझिन्छ सबै कुरो बुझेर मात्रै नागरिकता दिन्छन् तैपनि कति मान्छे त्यहाँ नागरिकता पाइरहेका छैनन् नेपालको नागरिकता पोलिसी हाम्रो ओपन बोर्डर छ हामी सुरक्षित छैनौँ हाम्रो भूगोल र इतिहास जोखिममा परेको बेला हाम्रो त झन् कन्जर्भेटिभ हुनु पर्थ्यो उसले 8 वर्ष भन्छ भने हामीले 16 वर्ष रेसिप राख्नु पर्थ्यो तर केपी शर्मा ओलीज्यूले महान नक्सा कालापानी किम्पियाद्वारा प्रकाशित गर्नुभयो उहाँलाई सत्ताच्युत गरियो आज चाहे त्यो ग्रेटर हिन्दुस्तानको नाममा होस् चाहे हिन्दू राष्ट्रको नाममा होस् चाहे जेसुकै मधेसीहरूको अधिकारको नाममा होस्
इनीहरुले त्यति मात्र हैन तिब्बतीयन रिफ्युजीहरुलाई पनि लेजिटिमेसी दिने नेपालको फेतिबद मुभमेन्टको ढोका खोल्ने गरी यो नागरिकता विधेयक कालो विधेयक पास गरिएको छ हो नेपालमा जन्मिएर जन्मसिद्ध रे नागरिकता नपाउँदा एउटा आयोग गठन गरेर तिनीहरुलाई वास्तविक नेपालीलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा हामी छौं तर नेपालमै नेपालीहरुलाई अल्पसंख्यक बनाएर भविष्यमा जनमत संग्रह गराएर अब इनीहरुले प्रत्यक्ष निर्वाचित कार्यकारी वा प्रधानमन्त्रीको नारा लगाउँछन् त्यतिखेर रविजी सबभन्दा लोकप्रिय अर्को आफूलाई ठान्ने को छ त्यसले च्याउनै पर्दैन भोलि सिके राउत वा हेर्दा हेर्दै राजेन्द्र महतोहरू यो देशको कार्यकारी प्रमुख हुने वातावरण यिनीहरूले बनाए र म सर्वोच्च अदालतलाई कमजोरी बिन्ती गर्न चाहन्छु न्यायको मन्दिर रूपी र त्यो अदालत र भगवान रूपी न्यायाधीशहरूले अवश्य पनि विवेक पुर्याएर गैर संवैधानिक ढङ्गले डेड भइसकेको मृत भइसकेको संसदले पास गरेको त्यो पुरानो विधेयक जसलाई विद्यादेवी भण्डारीज्यूले डस्टबिनमा हालिदिनु भएको थियो यो देशलाई जोगाउनु भएको थियो रामचन्द्र पौडेलज्यूले लेन्डुप दोर्जेवादी आत्मा हावी भएर उहाँले जसरी पास गर्नुभएको छ यो साजिस भएको छ सर्वोच्च अदालतले यसलाई बदर गरिदियोस् खारेज गरिदियोस् भन्ने यही चाहन्छु मैले गोपाल सालाई मैले सुन्दै तपाईँलाई नेपाल भारत विज्ञ भनेर पनि चिनिन्छ तपाईँ एउटा नेपाल भारतको विज्ञ हुँदाहुँदै जुन अहिले नेपाल भारतको सम्बन्ध छ जो चाहिँ हिजो मात्रै प्रधानमन्त्री अस्ति मात्रै जाँदाखेरि उहाँले उहाँ जानुभन्दा केही घन्टा अगाडि विभिन्न मिडियामा आयो जुन नागरिकता विधेयक पास गरेपछि उहाँ लाग्नुभयो यो चाहिँ के कारण थियो त्यो जब यहाँ नागरिकता विधेयक पास हुनु र उहाँ पनि भारत हुनु हेर्नुहोस् यो सम्झौता थियो त्यो पास गरेर मात्रै नेपाल अरे इन्डियामा आउनु भन्ने यसो हो के थियो नागरिकता विधेयक विगतमा पनि विवाद रहेको थियो त्यो विवादमा रहेको नागरिकता विधेयक अहिले हतार हतार गरेर रामचन्द्र पौडेलजीले यसलाई चाहिँ पास गर्नुपर्ने कुनै जरुरी थिएन जहाँ चाहिँ वर्तमान संसदमा पनि लगिएन भन्दैछु अब प्रधानमन्त्रीको भारत भ्रमण त अहिले चालु नै छ सायद भोलि जोइन्ट स्टेटमेन्ट आउला संयुक्त वक्तव्य आउला संयुक्त वक्तव्य आएपछि त्यसको उपलब्धि हामीले कति चिज पायौँ कति चिज गुमायौँ भन्ने कुराको हामी लेखाजोखा गरौँला तर अहिलेसम्म जो मिडियामा आएका कुराहरूलाई र त्यहाँ केही मेरा रहेका मित्रहरूसँग मैले हिजो बेलुका कुरा गरे अनुसार कुरा गर्दा थाहा पाए अनुसार यो भ्रमण मलाई त न हस् न विश्वास भएको छ जस्तो त्यो जसको मूलभूत कुराहरू पञ्चेश्वर बहुमुखी योजना यो भैरवा र पोखराको हवाई रुट नेपालको लागि जो महत्त्वपूर्ण कुरा थियो त्यो एजेन्डामा परेन त्यो नेपाल भारत प्रबुद्ध समूहले बनाएको रिपोर्ट इपिजी इमिनेन्ट पर्सनल ग्रुप त्यो कुरा पनि पर्सनल ग्रुपमा एक्सेप्ट गरिएन त्यो विषयवस्तुले प्रवेशै पाएन भने चानातिना जस्तो पेट्रोलका कुराहरू पेट्रोल लाइनका कुराहरू जो बिजनेससँग सम्बन्धित थिए ऊर्जा यी कुराहरू भए अनि एउटा हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा शाखा छ त्यहाँ परराष्ट्र अध्ययन प्रतिष्ठान त्यो र सुषमा कोइराला एउटा कमिटी बनेको छ त्यसको बिच आदान प्रदान गर्ने भनेको छ त्यो त माइनर कुरा हो त्यो त एउटा सहसचिव लेभलमा हुने कुरालाई प्रधानमन्त्री लेभलमा त्यति महत्त्व दिइरहनुपर्ने आवश्यकता थिएन त्यसलाई महत्त्वपूर्ण दियो अब प्रचण्डजीलाई अलिकति भारतले यसपालिको भिजिटमा नाडी छाम्ने काम गर्यो त्यति धेरै महत्त्व दिएको भिजिट यहाँ त होइन प्रचण्ड वर्तमान प्रधानमन्त्री प्रचण्डलाई मात्रै होइन यहाँ त नेपालकै नारी छामियो नेपालकै नै भिजिट गर्न लाग्यो भन्ने छ नि त उहाँलाई यहाँ त प्रचण्ड मात्रै होइन अब धेरै कुरा त 30-32 वर्षदेखि राजनीतिमा सक्रिय रहनु भएको एउटा जिम्मेदार पार्टीको जिम्मेदार युवा नेताले पनि धेरै कुरा भन्नुभयो यहाँ होइन म त्यतापट्टि जान चाहन्न उहाँ 10-12-13 वर्षदेखि त सामाजिक काममा पनि हुनुहुन्छ राजनीतिक व्यक्तित्व मात्रै होइन अब सामाजिक व्यक्तित्व पनि जोडियो यता मिडियामा त हुँदै हुन्छ लेख्ने पढ्ने आर्टिकल लेख्ने उहाँको त धेरै पुरानो जीवनको पाटै एउटा होइन त्यतापट्टि नजाउँ तर जो नेपाल भारत सम्बन्धमा पछिल्लो समयमा आएर केही एउटा अविश्वास केही तिक्तता आएको थियो त्यसलाई पुर्ने काम त्यसलाई चाहिँ फुलफिल गर्ने काम प्रचण्डले गर्नु पर्थ्यो तर जुन काम हुन सकेन त्यसले गर्दाखेरि मलाई त्यति भ्रमण पूर्ण ठाउँमा स्वागत गर्ने एयरपोर्टमा एउटा साधारण मान्छे गरेर रिसिभ गर्ने अमेरिका पनि कोही बेलायतको महारानी गइन् प्रधानमन्त्री गइन् भने राष्ट्रपति आउँदैन कसैले स्वागत गर्छ ठाउँमा स्वागत गर्छ आफ्नो ठाउँमा त्यो कुराले माइने राख्दैन मेन कुरा चाहिँ जो सहमति भयो त्यो के भयो त हामीले के पायौँ जस्तो मनमन यो पहिलोपटक मोदीजी आउँदाखेरि यहाँ 10,000 करोड चाहिँ सफ्ट लोन दिने भनेर एग्रिमेन्ट भएको थियो त्यसको नेपालले कुनै प्रोग्राम पेस गर्न सकेन त
त्यो कुनै कुरा उठेन यसपाली त्यो 10,000 करोड अनि भारतीय प्रधानमन्त्री आउने कमिटमेन्ट गर्ने त्यो चाहिँ यति दिन्छु भन्ने उति दिन्छु भन्ने प्रचार ठुलो ठुलो गर्ने काम नगर्ने भने त त्यो कमिटमेन्ट किन गराउने त त्यसले त कि कमिटमेन्ट गरे त्यो लिप सर्भिस हो त्यो कि कमिटमेन्ट गरेपछि फुलफिल हुनु पर्यो हैन यो कुरा किन उठाएन प्रधानमन्त्रीले 10,000 करोडको कुरा अनि के भैरवा विमानस्थलको कुरा के पञ्चेश्वर बहुमुखी योजनाको कुरा हैन महाकाली चिठी भएको आज 27-28 वर्ष भयो भने 30 वर्ष भयो होला देवेगौडाजी प्रधानमन्त्री थिए शेरबहादुरजी पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि त्यो महाकाली चिठी नै अहिले चर्चा परिचर्चा केही पनि हरायो त्यो जब हाम्रो 100% स्वामित्वमा भएको नदी बनाउनु थिएन भने त्यो त म्युचुअल बेनिफिट होस् हामीलाई नि पानी होस् हामीसँग पैसा छैन भारतीयहरूसँग पैसा छ उनीको पैसाले लगानी होस् हामीलाई पनि केही पाउँ उनीलाई पनि होस् भन होस् म्युचुअल बेनिफिट होस् भनेर नै सम्झौता गरिएको महाकाली नभए त्यो हाम्रो 100% भएको चिजलाई 100% हाम्रो चिजलाई 50% तिम्रो पनि हो भनेर स्वामित्व हस्तान्तरणको लागि त गरिएको थिएन नि त्यो कुरा यसपालि उठेन नउठेपछि फलुन भ्रमण त्यति लाभदायक त्यति सुखदायक छ जस्तो मलाई लागेन अब हुन त यहाँनिर भने मैले यहीँ क्वेसन है कि यहाँ केही संसदले भन्नुभएको थियो जो चाहिँ उहाँले भनिराख्नु भएको थियो कि यहाँ अहिले विभिन्न सामाजिक सञ्जाल विभिन्न उसमा चाहिँ अहिले भाइरल पनि भइरहेको छ जम्मा जम्मी उहाँबाट बोलाएको चाहिँ 35 कतिको बोलाएको भन्ने अहिले यहाँबाट जाँदाखेरि चाहिँ लगभग 120 भन्ने पनि आएको छ है 20 भन्ने पनि आएको छ र यहाँ के संसदले पनि भन्नुभएको छ उहाँ नाम लिन उहाँले भन्नुभएको छ उहाँहरू त जाने हो 120 जाने हो जन्ती गए जस्तो जाने हो मासु भात खाने आउने हो भन्ने यो अहिले टोल बनिराखेको अवस्था पनि छ र त्यहाँनिर जाँदाखेरि जो पत्रकारहरूलाई त्यहाँनिर रिपोर्टिङको लागि भित्र छिर्न दिइएन होइन बाहिर राख बस्नुभयो उहाँहरू र त्यहाँ यो पनि भनिएको छ कि जति उहाँहरूले बोलाएको त्यही हिसाबले उहाँहरूले इस्टिमेट गर्नुभएको थियो र त्यो हलहरूमा अट्न सक्नु भएन र पत्रकारहरू त्योमध्ये नपरेर भित्र छिर्न नदिएको हो कि या त पत्रकारहरूकै जानको जाँदाखेरि प्रक्रिया नपुऱ्याएर गल्ती हो कि या त अब राजमन्त्री प्रधानमन्त्री जस्तोसँग जाँदाखेरि या त प्रधानमन्त्रीको जाने टिमले चाहिँ गलत गरेको हो कि यहाँ के लाग्छ यहाँ यो प्रधानमन्त्रीले लाभा लस्कर लिएर जानु नै गलत थियो जुन जुन भ्रमण कुनै पनि राजकीय भ्रमण औपचारिक भ्रमण हुँदाखेरि जुन विषयसँग सम्बन्धित सन्धि सम्झौता गर्नु छ त्यसका विज्ञहरू त्यसको विभागीय मन्त्री विभागीय सचिवलाई लिएर गइन्छ अब यहाँ त आफ्नो अब जस्तो हेर्नु प्रधानमन्त्रीले आफ्नै छोरी लगेकी थिइन् अब उनको छोरी त उहाँको सुखिया सचिव त लानुभयो त ठिकै छ होइन छोरीको हैसियतले गर्ने भने त्यो प्रधानमन्त्रीपछि प्रोटोकलमा सेकेन्ड हुन्छ अब यदि पिएको हैसियतले गयो भने त्यो धेरै पछि हुन्थ्यो छ सचिवभन्दा पनि पछि हुन्थ्यो उनको प्रोटोकल खुलिएको छैन जस्तो उहाँको श्रीमती जान नसक्ने अवस्थाले भएकाले सरकार प्रमुखको श्रीमती अथवा श्रीमती नभए उनको भाइ भतिजो छोरो कोही पनि मान्छे जान पाउँछन् त्यसको मर्यादाक्रममा दोस्रो हुन्छ अब उनी पिएको हैसियतले गयो भने धेरै पछि उनको प्रोटोकलमा रहन्छ छ सचिवभन्दा पनि तल एउटा उपसचिव सेक्सन अफिसर जस्तो छोरीको हैसियतमा हो भनेदेखि उनी सेकेन्ड मेन हुन्थ्यो सेकेन्ड पर्सन यसमा अलिकति तपाईँलाई सहयोग पुग्ने गरी भनौँ जस्तो नेपालमा मामै चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरि धेरैले के अपेक्षा गरे भने उहाँको अर्धाङ्गिनी पेङ जो सुप्रसिद्ध गायिका पनि हुनुहुन्छ अद्भुत सुन्दरी हुनुहुन्छ उहाँ पनि आइदिए हुन्थ्यो भन्ने चाहना पब्लिकमा थियो सुन्नुहोस् मैले कुनै कसैको चाकडी पनि गरे होइन र कसैलाई प्रशंसा गरेर खुसी बनाएको पनि होइन उहाँ नेपाल आउनुपर्ने आवश्यकतै देखिएको नदेखिएको हुनाले उहाँ आउनु भएन भनेर चाइनिजहरूले त्यतिखेरको तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ब्रिफिङ गरेका छन् एउटा कुरा ख्याल गर्नुहोस् दोस्रो कुरो म बिल क्लिन्टनलाई सम्झिन्छु कालान्तरमा उहाँको श्रीमती हिलरी क्लिन्टन जो महान नारी थिइन् अमेरिकाको राष्ट्रपति बाहेक महत्त्वपूर्ण पोर्टफोलियो त्यहाँको फरेन मिनिस्टर पनि हुनुभयो राम्रो वकिल पनि हो र बिल क्लिन्टनलाई महासङ्कटबाट जोगाउने नेल्सन मण्डेला लङ वाक टु फ्रिडमका लेखक उहाँको भनाइलाई सिरदारी गरेर डिभोर्स नगरेर बिल क्लिन्टनको राजनीतिक साख जोगाइदिने त्यो महान महिला नत्र भने मोनिका लेभिन्स्की काण्डमा दुनियाँको कुनै पनि तागतले उहाँलाई महाभियोगबाट बचाउन सक्दैन थियो हिलरी क्लिन्टनले केस फाइल नगरेको हुनाले उहाँ बच्नुभयो हो तिनै हिलरी क्लिन्टनलाई भिजिटमा कुनै पनि देश लानको लागि कुनै रोकटोक थिएन फर्स्ट लेडीको हैसियतले उहाँ जान सक्नुहुन्थ्यो तर तपाईँले हेर्नुभएको छ आवश्यकीय भ्रमण बाहेक काहीँ पनि जबकि उहाँ चेतना पनि उच्च भएको उहाँ जानु भएन एउटा कुरा ख्याल गर्नुहोला प्रचण्ड जीवको छोरी के फर्स्ट लेडीको पक्षी हो
अर्थात प्रधानमन्त्रीको श्रीमतीको पक्षी अर्थात छोरीको नाताले लगाए हो कि पिए यदि पिए हो भने जॉइन्ट सेक्रेटरी सहसचिव भन्दा तल भयो छोरी हो भने अननेसेसरी हाई प्रोफाइल मिटिङमा जहाँ पनि यहाँ पनि देखिया छ त्यहाँ पनि देखिया छ यो केटाकेटीपन भयो अर्को कुरा तपाईले जहाँसम्म पत्रकारको कुरा गर्नुभयो खुद यो देशको प्रधानमन्त्रीको इज्जत छैन कुनै तपाईको जमिनदारहरुले मुन्सिला गरेको व्यवहार गरिरहेका छन् यो देशको प्रधानमन्त्रीले 1 टु 1 नरेन्द्र दामोदर दास मोदी सँग कुरा गर्ने कि उनको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल छ याद गर्नुस् कर्मचारीहरु सँग कुराकानीमा वहा तन्मय हुनुहुन्थ्यो भन्ना साथ प्रधानमन्त्रीको हैसियत प्रधानमन्त्रीको भएन मन्त्रीको हैसियत मन्त्रीको भएन भने अनि पत्रकार भन्नेला मान्छन् एक त नेपालको मिडियाले उनीहरुले मिडिया नै मान्दैनन् अब हैदराबाद हाउस भा कफी खादाखेरि छेउछाउमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धवला देखिनु पर्ने अनिवार्य हो कि मैले त्यहाँ इन्टरभ्यू पनि हेरे अब के भन्नुहुन्छ इन्डियनले नेपालमा पत्रकार भनेको ऋषि धवला जस्ता हुँदा रहेछन् एक प्रकारको हसौनि हैन अनेक फण्डा गर्ने कमसेकम फरर अंग्रेजी बोल्न सक्ने फरेन मिनिस्ट्री को सबै तह र तबकालाई बुझ्न सक्ने इन्टरनेशनल रिलेशनको ज्ञान भएको परफेक्ट मान्छे पो लानु पर्छ त पत्रकारको रूपमा ठीक छ वहा पर्सनली जानुभयो ऋषिजीको आफ्नो तुजुक छ तर साथमा नेपालको टप लेभलको जर्नलिस्ट त्यहाँ किन देखिएन याद गर्नु होला अच्युत वाग्रे जस्ता मान्छेहरूलाई विज्ञ बनाएर लान सकिन्थ्यो किशोर नेपाल लान सकिन्थ्यो दुर्गावी अधिकारी लान सकिन्थ्यो हैन त्यसै गरी तपाईको डाक्टर कुन्दन अरियाल लान सकिन्थ्यो यहाँ छ यहाँ मैले यही थपे जस्तै पत्रकारहरू लाने र मन्त्री परिषदबाट यति जानुहुन्छ सचिवहरू यति जानुहुन्छ भनेर त प्रधानमन्त्रीले रोस्टमै भन्नु भएको छ उहाँले भन्नु भएको छ र त्यति भन्दै गर्दाखेरि उहाँले लाँदै गर्दाखेरि प्रधानमन्त्री जस्तोको टिममा जाँदै गर्दाखेरि विदेश भ्रमण उहाँले लगेको पत्रकार उहाँले लगेको जति पनि मन्त्री परिषदको जो जिम्मेवार व्यक्तिहरू उहाँले लानु भएको छ नि पत्रकारहरुलाई चाहिँ त्यहाँ निर प्रक्रिया चाहिँ पुर्याएर चाहिँ किन लगिन त भनेको छ त्यहाँ निर रिपोर्टिङमै आको छ एयरपोर्टमै जस्तै यहाँ निर लगिएको छ तर हामीलाई यो दिन मैले क्वेशन राखेको तपाईलाई यहाँ दिन यहाँ निर हामीलाई जो एम्बेसडरले वहाँ निर हैन नेपालका एम्बेसडर उहाँले उहाँहरुले हामीलाई पास दिनु भएन पास बनाइदिनु भएन हामीले कल गर्दाखेरि उहाँले उठाउनु भएको छैन भनेर पत्रकारहरुले भनिराख्नु भएको छ यो यो चाहिँ सरकारको कमजोरी हो कि यो चाहिँ एम्बेसीको कमजोरी हो कि कसको कमजोरी हो न कुटपिट गरेनन् नेपाली पत्रकार भन्नेहरुको भाग्य हो यहाँ त राष्ट्रिय स्वाभिमानको लासलाई बोकेर हिँडेको प्रधानमन्त्रीको शोकमग्न मलामी हुन् तिनीहरू त्यहाँ कुनै हर्षोल्लास छ नागरिकता विधेयक मार्फत नेपालको राष्ट्रियताको आत्मामा उनीहरूले छुरा दागेका छन् र त्यसको शोकमग्न मलामी हुन् यिनीहरू कहाँ तपाईँ एक्सपेक्टेसन गर्नुहुन्छ अर्को कुरो उनीहरूले त्यहाँ यस्तो स्थिति सृजना गरेका छन् खा भने खाने हिँड भने हिँड्ने हेर भने हेर्ने बोल भने बोल्ने उनीहरूको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन त्यहाँ हाई सेक्युरिटी दिएको छ त्यस कारणले मलाई जहाँसम्म लाग्छ गिने चुनेका दूतावासका विश्वासपात्र दुई चार मानिस बाहेक त्यहाँभित्र छिर्न पनि पाएका छैनन् उनीहरू बाहिर बाहिर हावा तरिकाले रिपोर्टिङ गरिरहेका छन् बाहिर जम्मा भएका मानिससँग इन्टरभ्यू गरिरहेका छन् र त्यसमा कुनै ठोस कुरा पनि आएको छैन आउनेवाला पनि छैन किनभने यो देशको राष्ट्रिय स्वाभिमानको धरोहर गिरेको बेला यो देशमा कुख्यात नागरिकता विधेयक मार्फत सिक्किमीकरणको गुरु योजना लागू गर्ने तम तयारी गरेको बेला इक्वी प्रक्सिमिटी अर्थात् म तपाईँलाई भन्छु फरेन मिनिस्ट्रीको सबभन्दा ठुलो कुरो के भने हाम्रो पञ्चशीलता र असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मोमेन्टको मर्म र भावना विपरीत नेपालको भारतीय दलालीकरण गर्ने शासक वर्गको एउटा जन्ती होइन मलामीको लर्को लागेको बेला तपाईँले मिडियालाई कस्तो व्यवहार गर्यो हामीलाई उनीहरूले के सम्मान दिए गौड विषयमा झिना मसिना विषयमा घोतिनै पर्दैन सबभन्दा महत्त्वपूर्ण कुरो म तपाईँलाई भन्छु त्यसपछि उहाँको कुरा सुनौँ नेपाललाई याद गर्नुहोला लर्ड माउन्ट बेटेनले जुन दृष्टिकोणले हेर्थे नि त्योभन्दा पनि चुत्थो दृष्टिकोणले हेर्ने मोदीको टिमले कहिल्यै नेपालको भलो गर्दैन यो कुरा ख्याल गर्नुहोला र यही बेलामा नेपालका महत्त्वपूर्ण भूभागहरू लुम्बिनी कपिल वस्तु मिसाएर उनीहरूले जुन कथित कपोल कल्पित अखण्ड भारतको नक्सा प्रकाशित गरेका छन् त्यसैबाट बुझिन्छ कि नेपालको लाचार विवश सत्ता लोलुप लोभी अकर्मण्य देशघाती नेतृत्वले अब वास्तवमा यिनीहरूले जीव ज्यान त सुम्पिएकै थिए यसपटक शिर पनि बुझाएर आए र अन्तिममा जाँदा जाँदै गोपाल सर मैले भन्न भुलेको र यो चाहिँ सोध्य हुन्थ्यो भनेको के छ अब अहिलेको यही भारत भ्रमणको सन्दर्भमा अब भोलि
संयुक्त विज्ञप्ति आएपछि मात्रै जॉइन्ट स्टेटमेन्ट डिटेलमा म यसको पक्ष अपक्ष राम्रो नराम्रो कुरा भन्ने छु भन्न मिल्छ सकिन्छ अब अहिले मोटामोटीको भ्रमणको आधारमा अहिले मैले भने यी दुई तीनटा कुरा भएको भए राम्रो हुन्थ्यो भ्रमणको एउटा सार्थकता हुन्थ्यो जुन हुन सकेन यो चाहिँ एउटा कर्मकाण्डी जो परम्परागत रूपमा एउटा मानिसता छ नि नेपालमा प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्नुहुन्छ पहिला भन्ने त्यो भ्रमणबाट मात्रै अहिले भएको देखियो हामीले ठोस उपलब्धि राष्ट्रलाई चाहिँ दीर्घकालीन असर पर्ने दीर्घकालीन फाइदा हुने कुनै सन्धि सम्झौता केही भएको त लागेन यो गरिन्छ भनिन्छ त्यो रेलको कुरा गर्नु होला रेल त त्यो बन्दै थियो हाम्रो मेरो घर त्यहीँ पर्छ पहिला जोगमुनी छुम्नु आउँथ्यो अहिले बत्ना जोगमुनीदेखि दक्षिण फालुङदेखि उत्तर बत्ना भन्ने एउटा सानो ठाउँ छ त्यहाँ कोशी प्रोजेक्टको अफिस पनि छ त्यो बत्नाबाट चाहिँ यसो क्वाडी कटरी भनेको 12-13 किलोमिटरको बनेको छ त्यो पनि कार्गो त्यहाँ न अहिले चाहिँ म त ऊ कार्गो रेल चलाउने भनेको अनि त्यो सुक्खा बन्दरगाह पनि छैन गोदाम पनि बनेको छैन उता बाटो पनि छैन त्यो भनेको त के भने एउटा केटाकेटीलाई अहिले चक्लेट दिए जस्तो ललिपप त्यहाँ त्यहाँ छँदैछ बन्दैछ भनेको छोटो एजेन्डामा प्रवेशै भएन वार्ता भ्रमण छोटो एजेन्डामा प्रवेशै गरेन भन्छु म हस् त यहाँहरू दुवैजनालाई समय र सम्वादको लागि धन्यवाद हस् धन्यवाद धन्यवाद जय मातृभूमि।